नमस्ते अनि फेरि पनि स्वागत छ तपाईँलाई आजको मेरो नयाँ भिडियोमा। म तपाईँको साथमा रहेको छु रमेश खड्काका छु। साथीहरू, यसभन्दा पहिले मैले तपाईँहरूलाई साइप्रस देशको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू दिएको थिएँ। तपाईँहरूलाई साइप्रस देश कस्तो हो, त्यहाँबाट अन्य देश जान मिल्छ कि मिल्दैन, कति तलब सेवा सुविधा पाइन्छ, होइन, के काममा चाहिँ नेपालीहरू साइप्रस गइरहेका छन्, अनि त्यहाँको चाहिँ के छ वातावरणहरू, नेपालीहरूको अवस्था के छ लगायतका केही सानो भिडियोमा थोरै जानकारी दिएको थिएँ। त्यो भिडियो हेरिसकेपछि कतिपय साथीहरूले चाहिँ मलाई कमेन्टमा नेपालको कुन एजेन्सिजले, कुन मेन पावरले चाहिँ साइप्रस पठाउँछ, भिडियो बनाइदिनु पर्यो भनेर तपाईँहरूले चाहिँ आग्रह गर्नुभएको कारणले आजको भिडियोमा नेपालको कुन कुन मेन पावरहरूले चाहिँ नेपालबाट साइप्रस कामदारहरू पठाउँछन् त्यसको बारेमा तपाईँलाई जानकारी दिनको लागि यो भिडियो बनाइरहेको छु। र सुरुमै भन्छु, यो भिडियो कुनै प्रमोसनल होइन, कुनै पनि मेन पावरहरूको प्रमोसन गरेर तपाईँहरू त्यो मेन पावरबाट जानुहोस् भन्ने मेरो मनमा छैन, र ती एजेन्सी ती मेन पावरहरूसँग मेरो कुनै सम्बन्ध पनि छैन। मैले नेपाल सरकारको एउटा आधिकारिक वेबसाइटबाट नेपालमा चाहिँ कुन कुन देशबाट डिमान्डहरू आएका छन्, कुन कुन मेन पावरहरूमा कुन कुन देशका डिमान्डहरू रहेका छन्, कसरी खोज्न सकिन्छ भन्ने एउटा साइट छ। नेपाल सरकारको चाहिँ वैदेशिक रोजगार विभागको साइटमा गएर तपाईँले हेर्नुभयो भने नेपालमा कुन कुन देशबाट डिमान्डहरू आएका छन् र ती डिमान्डहरू कुन कुन मेन पावरहरूसँग रहेको छ, कुन कुन मेन पावरले चाहिँ ती देशहरू कामदार पठाउँछन् भनेर तपाईँले खोज्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यसैले आज म तपाईँहरूलाई नेपाल सरकारको वैदेशिक रोजगार विभागको साइटबाट चाहिँ साइप्रस भन्ने देश, जुन एसियाको देश हो, जसलाई युरोप पनि भनिन्छ, त्यहाँको चाहिँ ऐतिहासिक र एउटा पुरातात्विक हिसाबले चाहिँ एसियाको भूभाग पनि हो र युरोपियन युनियनको सदस्य पनि हो, त्यो देशमा चाहिँ नेपालको कुन कुन एजेन्सी मेन पावरहरूले डिमान्ड ल्याएका छन् र त्यहाँ पठाउँछन् भन्ने तपाईँलाई देखाउनको लागि आज म तपाईँलाई यो भिडियो बनाइरहेको छु। आउनुहोस् ल्यापटपको स्क्रिनतर्फ हेरौँ। र सबैभन्दा पहिले चाहिँ तपाईँहरू गुगलमा जाने है, गुगलमा गइसकेपछि यहाँनिर तपाईँले वैदेशिक रोजगार टाइप गर्ने, वैदेशिक रोजगारको चाहिँ यो होम डिपार्टमेन्ट अफ फरेनर इम्प्लोइमेन्ट भन्ने छ, वैदेशिक रोजगारको चाहिँ यो साइट छ नेपाल सरकारको वैदेशिक रोजगार विभाग भन्ने, यसमा गइसकेपछि तपाईँले कुन कुन मेन पावरहरूमा के डिमान्ड आएको छ भन्ने कुरा चाहिँ यहाँबाट पाउन सक्नुहुन्छ। र म तपाईँलाई देखाउँछु अलिक तल सार्ने है, र यहाँ गइसकेपछि तपाईँले हेर्नुहोस् वैदेशिक रोजगारको खोजी भन्ने छ, यो द्रुत लिङ्क भन्ने ठाउँमा वैदेशिक रोजगारीको खोजी भन्ने एउटा साइट छ, त्यो लिङ्कमा क्लिक गर्ने। यहाँ गइसकेपछि मैले तपाईँलाई भनेको थिएँ कि साइप्रसको बारेमा चाहिँ कुन कुन मेन पावरहरूमा चाहिँ डिमान्ड आउँछ, कसरी खोज्ने भनेर सिकाउँछु भनेको थिएँ होइन, र यो कुनै कन्सल्टेन्सी मेन पावरहरूसँग म सम्बन्धित होइन, मैले चाहिँ तपाईँहरूलाई नितान्त जानकारी दिन खोजेको हो। तपाईँहरू जानुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, कुराकानी गर्नुहोस्, पैसा पनि के कति लाग्छ आफै कुरा गर्नुहोस्, किनभने मैले तपाईँहरूलाई नेपालमा चाहिँ कुन कुन मेन पावरले पठाउँछ त्यो मात्रै देखाउन खोजेको हो। र यो साइटबाट साइप्रस मात्रै होइन, कुनै पनि देशको तपाईँले खोज्न सक्नुहुन्छ, तर मैले अहिले चाहिँ साइप्रसको बारेमा तपाईँलाई देखाउन लागिरहेको छु। र तपाईँ पुरुष हो कि महिला यहाँ सेलेक्ट गर्नुहोस्, पुरुष अथवा महिला है, र यो कन्ट्रीमा चाहिँ तपाईँले यहाँ क्लिक गर्ने साइप्रस भनेर टाइप गर्नुहोस्। र त्यति गरिसकेर यहाँ खोजी गरेपछि यहाँ अहिलेसम्म भएको डिमान्डहरू देखाउँछ, धेरै छन्, इम्प्लोइ भनेको छ है, कुक छ, वेटर छ, त्यसै गरी पोर्टर छ, डोमेस्टिक वर्कर छ, एग्रिकल्चर छ, र यो धेरै छ, यहाँ 1, 2, 3, 4, 5 गर्दै धेरैवटा डिमान्ड छ। म तपाईँलाई जस्ट कुन कुन मेन पावरमा आउँछ भन्ने मात्रै तपाईँलाई देखाइन्छु। र तपाईँले यो इम्प्लोइ भन्नेमा अथवा कुकको लागि तपाईँ जान चाहनुहुन्छ कुन मेन पावरमा भन्ने तपाईँ त्यस्तो चाहना छ भने, यसको इम्प्लोयर भनेको ग्लोबल ट्री रिक्रुटमेन्ट एलटिडी भन्नेले चाहिँ मागेको रहेछ कामदार, र यो भ्यू डिटेल्समा जानुहोला। यहाँ भ्यू डिटेल्समा गइसकेपछि तपाईँको रिक्रुटमेन्ट एजेन्सी इजाजत प्राप्त संस्था चाहिँ कुन हो त, कुन एजेन्सीमा चाहिँ डिमान्ड आएको छ भन्दा एसआरसी जब प्लेसमेन्ट प्राइभेट लिमिटेड, काठमाडौँ मेट्रोपोलिटन सिटी, यसको फोन नम्बर चाहिँ यहाँ रहेको छ है। यो एउटा बेनपावरले साइप्रस पठाउँदो रहेछ। त्यसै गरी म तपाईँलाई अर्को पनि देखाउँछु, र यो इम्प्लोइ भनेको फर्स्टको हेर्नुहोस्, यो पनि त्यसैको छ। सेकेन्ड हेरौँ, यो वेटर, वेटरको लागि चाहिँ यो भ्यूमा गएर हेर्नु होला। र यहाँ चाहिँ तपाईँको यो रिक्रुटमेन्ट एजेन्सी भनेको संस्था मेन पावर चाहिँ एप सर्भिस प्राइभेट लिमिटेड भन्नेले लैजाँदो रहेछ साइप्रसको लागि। अघि एउटा देखाएँ, अहिले अर्को छ, यसको ललितपुर मेट्रोपोलिटन सिटीमा फोन नम्बर यहाँ छ होइन,
र त्यो मेन पावरको सञ्चालक को हुनुहुन्छ भन्दा यहाँनिर छ, तपाईँले नाम डिटेल्स सबै थोक पाउन सक्नुहुन्छ र यो नम्बरमा फोन गरेर लिन सक्नुहुन्छ। त्यसै गरी अर्को पनि छ यहाँनिर, म तपाईँलाई कुकको देखाउँछु। कुकको लागि यहाँ चाहिँ रिक्रुटमेन्ट एजेन्सी भनेको ओम श्री मा शक्ति इम्प्लोइमेन्ट सर्भिस प्राइभेट लिमिटेड, ओम श्रीले पनि लैजाँदो रहेछ साइप्रसको लागि। सामाखुसी 29 चाहियो, काठमाडौँको बागमतीमा। फोन नम्बर यहाँ रहेको छ, सञ्चालकको नम्बर यहाँ रहेको छ। यसरी कुन मेन पावरमा कुन देशको डिमान्ड आउँछ अथवा साइप्रस लैजाने मेन पावर कुन कुन भनेर तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को देखाउँछु म तपाईँलाई यहाँ पोटर भनेको छ, पोटर भनेको यो भारी बोक्ने हो। सालमा ह्युमन रिसोर्स प्राइभेट लिमिटेड, यसले पनि लैजाँदो रहेछ। तपाईँले यो नम्बर सेभ गर्न पनि सक्नुहुन्छ, तपाईँलाई जरुरी पर्यो भने तपाईँले फोन गरेर सोध्न सक्नुहुन्छ। यो काठमाडौँमा छ, रातो पुल काठमाडौँ बागमती। फोन नम्बर यति हो, सञ्चालक यहाँ हुनुहुन्छ है। नितान्त तपाईँको जानकारीको लागि मैले बनाइदिएको, हेर्नु होला नम्बर यहाँ छ। र भिडियोलाई पुस गरेर नम्बर टिपेर राख्न सक्नुहुन्छ। अब डोमेस्टिक वर्कर घरमा काम गर्नको लागि चाहिँ साइप्रस कुन मेन पावरले पठाउँछ भन्दाखेरि यहाँ क्लिक गर्ने, ए अलायन्स ह्युमन रिसोर्स भन्नेले पठाउँदो रहेछ। यो काठमाडौँ मेट्रोपोलिटनमा छ। त्यसै गरी 4491791 यसको फोन नम्बर हो, सञ्चालकको नम्बर यहाँ रहेको छ। तपाईँले फोन गरेर सोध्नु होला के कति लाग्छ, कहाँ छ है, कुन देश पठाउने भन्दा रोजगार दादा साइप्रस यहाँ छ, कुन कम्पनीमा लाने भन्ने यहाँनिर रहेको छ। त्यसै गरी एग्रिकल्चरको लागि चाहिँ कसले लैजान्छ भन्दाखेरि एग्रिकल्चरको तलब पनि यहाँ चाहिँ तपाईँले तलब सेवा सुविधा पनि हेर्न सक्नुहुन्छ। सबैको तलब सेवा सुविधा यहाँनिर रहेको छ। अब एग्रिकल्चरको लागि तपाईँले यहाँ क्लिक गर्ने, जपुरा ओभरसिज प्राइभेट लिमिटेड भन्ने लैजाँदो रहेछ। काठमाडौँको जपुरा ओभरसिज भन्ने छ, जपुरा ओभरसिज लिमिटेड, यसले पनि लार्नाकाको लागि काम गर्दो रहेछ है। बागमतीमा रहेको छ, फोन नम्बर यति हो, सञ्चालकहरू यहाँ हुनुहुन्छ। त्यसै गरी नेक्स्ट कोलम देखाउँछु म तपाईँलाई, धेरै छ यहाँनिर डिमान्ड, धेरै हेर्न सक्नुहुन्छ है। डोमेस्टिक वर्करको अरू पनि लैजान्छ, यतिले मात्रै भनेको होइन मैले, डोमेस्टिक वर्करको देखाइरहेको छु मैले, 400 तलब छ है। बार टेन्डरहरू पनि छ डोमेस्टिक वर्करकै, अर्को कसले लैजान्छ यहाँहरू। डाइनामिक ग्लोबल, डाइनामिक ग्लोबल एचआर प्राइभेट लिमिटेड भन्ने छ, टोखामा छ यो। फोन नम्बर यति हो, सञ्चालकहरू यहाँनिर हुनुहुन्छ। यो नम्बरमा तपाईँले फोन गरेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी वेटरको लागि यहाँनिर चाहिँ यहाँ छ इजाजत प्राप्त युरो एसिया ह्युमन रिसोर्स प्राइभेट लिमिटेड, गोगम्बुवा छ यो, यहाँ छ फोन नम्बर। यसरी तपाईँले साइप्रस पठाउने चाहिँ कुन कुन मेन पावर हो, कुन कुन एजेन्सी हो, कुन कुन कन्सल्टेन्सीले पठाउँछ भन्ने कुरा चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। यो हाउस बोई भनेको छ यहाँनिर, हाउस बोईको डिमान्ड पनि आएको रहेछ। रोयल इन्टरनेसनल ओभरसिजले पठाउँदो रहेछ साइप्रस, यिनीहरू चाहिँ साइप्रस पठाउने इजाजत प्राप्त नेपाल सरकारले इजाजत दिएको चाहिँ संस्थाहरू हुन्, मेन पावरहरू हुन्। तपाईँले यहाँबाट फोन नम्बर लिएर फोन गरेर बुझ्न सक्नुहुन्छ, मैले कतिवटा देखाइसकेँ। त्यसै गरी कुकको लागि हेरौँ, कुकको लागि 1262 छ, राम्रो तलब छ यो। युरोएसिया, युरोएसिया ह्युमन रिसोर्स भन्ने छ, यसले पनि पठाउँदो रहेछ। र मैले यो भिडियो बनाउनुको उद्देश्य चाहिँ कुनै पनि मेन पावरलाई प्रमोट गर्नको लागि गरेको होइन, तपाईँहरूलाई कसरी खोज्ने, कुन मेन पावरले पठाउँछ साइप्रस नेपालबाट भन्नको लागि, मेन पावर एजेन्सिज देखाउनको लागि बनाएको। यहाँ दर्ता भएका एजेन्सिजहरू चाहिँ नेपाल सरकारले इजाजत दिएका लट नम्बर भएका एजेन्सीहरू हुन्। फेसबुकमा त धेरै नै पोस्टहरू आएको हुन्छ होइन, धेरै विज्ञापनहरू आएको हुन्छ, सबैमा विश्वास नगर्नुहोस्। नेपाल सरकारले इजाजत दिएको, नेपाल सरकारबाट उनीहरूले चाहिँ काम गर्नको लागि साइप्रस मानिस पठाउनको लागि इजाजत लिएका छन् भने तपाईँ कुनै समय पछि गएर समस्या पर्नुभयो पनि, परे पनि नेपालमा आएर वैदेशिक रोजगारी विभागमा उजुरी गर्न सक्नुहुन्छ, क्षतिपूर्ति पाउन सक्नुहुन्छ। त्यसैले जाँदाखेरि नेपाल सरकारबाट इजाजत प्राप्त मेन पावर एजेन्सिजहरूबाट मात्रै जानुहोला, अन्यथाबाट जानुभयो भने ठगिन सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म तपाईँहरूको साथी रमेश खड्का काशी पनि बिदा लिन चाहन्छु। यहाँहरू सबै दिन शुभ बितोस्, हेभ अ नाइस डे, बाई बाई, जय नेपाल।